सशस्त्र प्रहरीले भारतबाट ल्याएको पिस्तोल बरामद भएको छ मारको सशस्त्र टोलीले गस् सशस्त्र गस्ती टोलीले भारतबाट मोटरसाइकलमा ल्याएको एक थान कटुवा पिस्तोल पटेरवाबाट बरामद भएको हो सशस्त्र प्रहरी निरीक्षक सुरेन्द्र बहादुर शाहीको नेतृत्वमा रहेको गस्ती टोलीले भारतबाट नेपालतर्फ आइरहेको नम्बर नखोलेको मोटरसाइकल चेक जाँचको क्रममा पेस्तोल भेटिएको हो मोटरसाइकल चालक प्रहरीलाई देख्न बित्तिकै पुनः भारततर्फ फर्केर भागेको प्रहरीले जनाएको छ सशस्त्र प्रहरीले पिछा गरेपछि मोटरसाइकल चालकले कमला नदी किनारको झारीमा पेस्तोल फालेर भारततर्फ भागेका थिए मोटरसाइकल चालकले फालेको पेसो पेस्तोल सशस्त्रले जिल्ला प्रहरी कार्यालय पठाएको जनाएको छ